हाय यो आज नेटवर्किङ केबलको म आज आरजे 40 लेभल 45 कनेक्टर कनेक्ट गर्न गइरहेको छु। वान साइडमा मैले यहाँ कनेक्ट गरेको छु, अर्को साइडमा खाली छ। यहाँ मैले गरेर देखाउँछु कसरी गर्ने हो। यसको लागि हामीले चाहिने इक्विपमेन्ट भनेको यो एउटा क्लिपिङ टुल हो र एउटा आरजे 45 कनेक्टर चाहिन्छ र एउटा वायर कटर। यति भयो भने हामीले यसमा चाहिँ कनेक्ट गर्न आरजे 45 कनेक्टर कनेक्ट गर्न सक्छौँ। र अब हामीले कसरी गर्ने भन्ने म देखाइदिरहेको छु। यो म कटरले यसरी लगाएँ, रोल गरेँ, यसको कभर निस्किन्छ। त्यसपछि चाहिँ मैले यसलाई यसरी 4 पेयरको वायर हुन्छ जसमा 8वटा वायर हुन्छ। म यसलाई यसको एउटा प्लास्टिकको हुन्छ कागज मलाई कट गरिदिन्छु। कट गरिसकेपछि म यो वायरलाई पेयर्सलाई अलग अलग गरिदिन्छु। यहाँ हेर्नुहोस् यस्तै पेयर गर्नुपर्छ। पेयरमा ब्यान्ड हुन्छ यो। मैले यहाँ यसरी अलग अलग गरेँ। यो केबललाई 3 तरिकाले हामीले पन्चिङ गर्न सक्छौँ, क्लिपिङ गर्न सक्छौँ। मैले फर्स्ट चाहिँ यो सब अलग अलग छुट्याइदिएँ। अब यसको चाहिँ एउटा कलर कोडिङ हुन्छ। त्यो कलर कोडिङ अनुसार चाहिँ हामीले यो वायरलाई एरेन्ज गर्नुपर्छ। जस्तो मैले यहाँ पहिला वाइट अरेन्ज लिन्छु, त्यसपछि अरेन्ज लिन्छु, त्यसपछि वाइट ग्रिन, त्यसपछि ब्लू, त्यसपछि वाइट ब्लू, त्यसपछि ग्रिन, त्यसपछि वाइट ब्राउन। यो भनेको कलर कोडिङको हजुरको स्ट्याट केबलको कलर कोडिङ हो। यो मैले यसरी कलर कोडिङ ट्याक्क मिलाएँ। यति मिलाइसकेपछि हामीले यहाँ हेर्नुपर्छ, एकचोटि फेरि भेरिफाई गर्नुपर्छ। वाइट अरेन्ज अरेन्ज वाइट, यहाँ हेर्नु है, वाइट अरेन्ज छ, त्यसपछि वाइट अरेन्ज पछि ब्लू अरेन्ज हुन्छ, त्यसपछि वाइट ग्रिन हुन्छ, त्यसपछि ब्लू हुन्छ, वाइट ब्लू हुन्छ, ग्रिन हुन्छ, वाइट ब्राउन हुन्छ है। यति मिलाइसकेपछि यसलाई राम्रोसँग चाहिँ स्ट्रेट गर्नुपर्छ। स्ट्रेट गरिसकेपछि यत्रो ठुलो भएकोमा यसलाई टक्क मिलाएर क्लिपिङ टुलले कट गरिदिनुपर्छ। कट गरिसकेपछि यस्तो साइजमा आउँछ र यो आरजे 45 कनेक्टरलाई यसो उल्टो गरेर यसमा चाहिँ वायर यताउता नभइकन यसरी राम्रोसँग यसमा इन्सर्ट गरिदिनुपर्छ। इन्सर्ट गरिसकेपछि हामीले यहाँ हेर्दाखेरि यहाँ सब वायर चाहिँ बाहिर देखिया छ कि देखिया छैन। यहाँ बाहिरबाट हाम्रो एकदम राइट पोजिसनमा छ। यति गरिसकेपछि हामीले यहाँ चाहिँ यो होलमा राखेर आरजे 45 होलमा राखेर यताबाट पनि देखाएर अनि टक्क यहाँ जोडले प्रेस गरिदिन्छ। प्रेस भइसकेपछि हाम्रो यो वायर पन्चिङ क्लिपिङ भयो। हेर्नुहोस् त, यहाँबाट पुरै देखिन्छ। हेर्नुहोस् वायर, ठिक छ। यसरी चाहिँ हामी नेटवर्क केबललाई राम्रोसँग क्लिप गर्न सक्छौँ। अब यो वायर नेटवर्क केबलमा जोड्नलाई रेडी छ। थ्याङ्क यू।